있어요. 좋아요. इन्द्रजित भुल्लरदेखि लिएर हाम्रो जसवन्त सिंहदेखि लिएर अहिले एसएसओले हामीले सोचेको थियौँ एउटा हेभीवेट एमपी आयो भने चाहिँ हाम्रो दार्जिलिङको एउटा दार्जिलिङ गोर्खाको एउटा हाम्रो डिमान्डहरू छ एमपीमा पार्लियामेन्टमा राखिदिन्छ भनेर उहाँहरूले एउटा त्यो डिमान्ड राख्नु त होइन, उहाँहरूले यस्तो व्यवस्थित उहाँले दिएको छ कि उहाँलाई भूमिपुत्रै चाहिन्छ भनेर चाहिँ नेपालबाट लिएर आउनुपर्छ भनेर उहाँले भन्नु चाहिँ के चाहेको यो आजको दिन एउटा एमपी भएर एउटा यत्रो पदामा बसेको मान्छेले यो प्रकारको बयान दिइरहेको छ, यसको चाहिँ हामी एकदमै घोर शब्दमा विरोध गर्छौँ। आज हामीले यो ऱ्याली मात्र निकालेको छौँ, उहाँले एउटा एमपी भएर दार्जिलिङको एमपी भएर यहाँ आएर जनताको सामु आफ्नो एक्सप्लेनेसन दिएन भने हामी यो आन्दोलन अझै नै बृहत गरेर जानेछौँ। जब उसलाई यहाँनिर भोट चाहिएको थियो त्यति बेला चाहिँ उहाँको पार्टी आएर हाम्रो गोर्खाको सपना हाम्रो मेरो सपना भन्ने पार्टी त्यो पार्टीको एउटा यस्तो उच्च पदमा पुगेको व्यक्तिले चाहिँ आज आएर यो प्रकारको बयान दिन चाहिँ हामी त्यसको एकदमै घोर विरोध गर्छौँ र यसको एउटा प्रतिवाद जुलुस हाम्रो छ। हाम्रो धेरैवटा प्रोग्राम थियो तर अहिले यो एक्जाम्सले गर्दाखेरि हामीले त्यो पर्मिसनहरू पाएको छैनौँ है। हामी यो एक्जाम्स पछि या लगातार यो धारावाहिक हामीले प्रोग्राम चाहिँ गरिरहने छौँ। जो यो जस्तै सांसद अलुवालेको स्पष्टीकरणमा जुन चाहिँ नेतृत्वहरूमाथि भन्दा चाहिँ अहिले गजमुङको वर्तमान अध्यक्ष र उपाध्यक्ष उहाँहरूको विषयमा चाहिँ उहाँले टिप्पणी गरेका हुँ र उहाँहरू चाहिँ उहाँहरूमध्ये एकजना चाहिँ नेपालको नागरिकतामा विदेशमा काम गरेका र अर्को चाहिँ ब्रिटिस आर्मीका छोरा हुन्, यो विषयमा के छ तपाईँको प्रतिक्रिया? हेर्नुहोस्, त्यो अहिलेसम्म मेरोमा छैन, मैले कसैकोबाट अहिले मैले हेरेँ, यो एउटा सठिक तथ्य चाहिँ छैन किनभने एउटा लिखित रहेछ, लिखितमा ब्याकग्राउन्डबाट पढेर एउटा दिएको छ। जुन प्रकारले उहाँले यो विवादस्पद यो बयान दिँदाखेरि उहाँले एउटा मिडियाको अगाडि आएर प्रेस मिडियाको अगाडि आएर दिएको हो, उहाँले त्यही प्रकारको चाहिँ यहाँ दार्जिलिङमा आएर दिनु दिएको हुनुपर्छ। उहाँको भन्नु चाहिँ उहाँले के चाहेको हो भनेर जुन प्रकारले अहिले सबैले हामीलाई यहाँनिर गोर्खा जातिलाई एउटा हामीलाई विदेशीको लालसना लगाइरहेको बेलामा हामीले त्यही लालसना लगाइरहेको बेलामा हाम्रो एउटा चिनारीको रूपमा चाहिँ हामीले एउटा गोर्खाल्यान्डको आन्दोलन विरोध गरेको कि गोर्खा चिनारीको लागि नै हामीले यहाँनिर लडिरहेको बेलामा चाहिँ हाम्रै आफ्नै एमपीले जो एउटा यत्रो उच्च पदमा बसेको मान्छेले चाहिँ यस्तो विवादस्पद बयान दिइरहेको छ। भन्नु चाहेको मतलब चाहिँ हाम्रो यहाँको कुनै पनि एउटा उम्मेदवार छ भने चाहिँ त्यो चाहिँ नेपालकै हो भनेर उहाँले एउटा भन्नु उहाँको एउटा मनको कुरा गरिरहेको छ। त्यो उहाँले फुस्काइपठाएको हो के हो त्यो चाहिँ हामीलाई थाहा छैन, जोसमा आएर भनेको हो या मातेर आएर भनेको त्यो चाहिँ हामीलाई थाहा छैन। त्यसको स्पष्टीकरण चाहिँ उहाँ चाहिँ दार्जिलिङमा आएर दिन दिएकै हुनुपर्छ। तपाईँको नमस्ते, म दार्जिलिङ टाउन कमिटी गोर्खा जनमुक्ति मोर्चाको प्रेस एन्ड पब्लिसिटीबाट सत्यन गिरी बोल्दैछु। हामी आज यो ऱ्याली चाहिँ मेन के को लागि अर्गनाइज गर्दैछौँ भन्दा हाम्रो दार्जिलिङ कन्स्टिट्युएन्सीको एमपी एसएस अलुवालियाले जुन चाहिँ स्टेटमेन्ट 18 तारिकको दिन सिलगढीबाट दिनुभएको छ त्यो स्टेटमेन्ट चाहिँ समस्त गोर्खालाई नै घात पुग्ने स्टेटमेन्ट दिनुभएको छ। उहाँले हामीलाई सोझै फरेनर भन्नुहुँदैछ, हाम्रै भोटले उहाँले जितेर गएर एमपी भएर बसिरहनु भएको छ, एमपी भएको फेसिलिटिज लिइरहनु भएको छ र फेरि
जुन चाहिँ भोटबाट उहाँले जित्नुभएको छ त्यही भोट हाल्ने मान्छेहरूलाई चाहिँ उहाँले बाहिरको भन्दाखेरि चाहिँ यो चाहिँ अब गभर्मेन्ट अफ इन्डियाले पनि नोटिसमा लिएर उहाँलाई कारवाही गर्नुभयो। हामी फरेनर थियो भने हाम्रो भोटले चाहिँ उहाँले कसरी चाहिँ जानुभयो त एमपी हुनु, यो चाहिँ उहाँले एक्सप्लेन गर्नुपर्ने चिज हो। र यसको प्रोटेस्टमा हामी समस्त गोर्खाहरू एक भएर आज हिजो उहाँको पुतला पनि जलाइयो र आज उहाँको ऱ्याली पनि उहाँको अगेन्स्टमा हामी ऱ्याली निकाल्दै यो देखाउनु खोज्दैछ कि हामी त ट्रुली इन्डियन हो नि त, हामी त गोर्खाल्यान्डको डिमान्ड गर्ने इन्डियन्सहरू हो, विदिन द फ्रेमवर्क अफ इन्डिया इन्डियन कन्स्टिट्युसनभित्र हो, हामी बाहिर फरेनर होइन। र यसएस अलिवालियाले 1950 को ट्रिटी अलिक बुझ्नु भएको छैन भने उहाँले त्यो पनि पढ्नु पऱ्यो, उहाँ त लयर हो भन्दैछ तर त्यो हामीले अहिले उहाँको स्टेटमेन्टबाट यो पनि बुझेन। 1950 को ट्रिटीको +7 हेर्नु भने उहाँले बुझ्नुहुन्छ एसएसपिस के हो र उहाँले हामीलाई जबरजस्ती फरेनर भनेर चाहिँ भन्नु खोजेको के हो, उहाँले माफी नमागुन् जेल र उहाँलाई बिजेपीले कारवाही गर्नै पर्छ, सेन्ट्रल गभर्मेन्टले पनि उहाँलाई स्टेप लिएकै हुनुपर्छ भनेर हामी प्रोटेस्ट गर्नको लागि आज यो ऱ्याली निकाल्छौँ। सुन्नुमा आउँदैछ उहाँले त माफ मागिसक्नु भयो अरे भन्दै भनेको सुन्नु हुँदैछ, तपाईँको यसमा के भन्नुहुन्छ? त्यो त एडुकेट भएन नि, उहाँले त उहाँ त हाम्रो एमपी हो नि त, उहाँले कसरी चाहिँ यो ब्लन्डर गर्नुहुँदैछ त, ऊ त इन्टेन्सनल हो नि, त्यो माफी मागेर कुरा हुँदैन नि त, उहाँले त हामीलाई कसरी फरेनर भन्नुभयो त, जबकि उहाँलाई क्लियरली थाहा थियो हाम्रो भोटले उहाँले एमपी हुनुहुँदैछ, यो त उहाँले त रिजाइन इमिडिएटली गर्नुपर्छ र बिजेपी एज अ होलले माफी मागेकै हुनुपर्छ, नेसनको अगाडि भन्नु पऱ्यो कि गोर्खाहरू इन्डियन्सहरू हो र हाम्रो एमपीले चाहिँ गलत गर्यो भनेर चाहिँ बिजेपीले भन्नै पर्छ। आज तपाईँहरूको जुन चाहिँ ऱ्याली हुँदैछ त्यो चाहिँ कुन चाहिँ मतलब सेन्ट्रल्ली अर्गनाइज हुँदैछ कि कहाँबाट अर्गनाइज हुँदैछ? टाउन कमिटीले अर्गनाइज गर्दैछ यो ऱ्याली, स्टेसनबाट निस्केर हामी चोक बजारसम्म गएर चाहिँ यसलाई